कोहलपुर क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूमा खोलाबाट ल्याइएका निर्माण सामग्रीहरू ढुङ्गा गिटी बालुवाहरू राखिएका छन् जसले गर्दा पैदल यात्री र खेल खेल्ने खेलाडीहरूलाई समस्या हुँदै आएको छ फिल्डमा राखिएका सामग्रीका कारण खेलाडीहरूलाई अभ्यास गर्न समेत समस्या हुँदै आएको छ त्यो मात्र होइन सहरको सुन्दरता पनि कुरूप बनाएको छ सार्वजनिक जग्गामा राखिएका अवैध सामग्रीहरू हटाउनका लागि वडा कार्यालयले विभिन्न समयमा ठेकेदारहरूलाई जानकारी दिए पनि उनीहरूले आफूलाई अटेर गर्दै आएको नगरपालिकाले जनाएको छ आफूले मौखिक रूपमा जानकारी दिन सक्ने कानुनी प्रावधान रहे पनि कुनै कारवाही गर्न सक्ने अधिकार नभएको कोहलपुर एघारका वडाध्यक्षको भनाइ छ अलि अलिक दोह्रो तेह्रो चाहिँ झन्झेट छ चा। जस्तो यो कसले राखेको भन्ने थाहा छ तपाईँलाई जानकारी छ जानकारी नै त फलानाले राखे भन्ने त छैन कता कता सुन्नमा आएको छ केही गिटी बालु चाहिँ को कारोबार गर्ने व्यवसायीहरूले चाहिँ यो राखेका हुन् भन्ने चाहिँ सुनिएको छ चा। सार्वजनिक जग्गा सडक वरिपरि राखिएका सामग्रीहरू हटाउनका लागि साथ दिने सूचना प्रकाशित गरिएको र तत्काल नहटाएमा कानुनी कारवाहीमा जाने नगरपालिकाले जनाएको छ कोहलपुर नगरपालिकाले सार्वजनिक जग्गामा राखिएका विभिन्न सामग्रीहरू हटाउनका लागि साथ दिने सूचना जारी गरे पनि सबैजसोले अटेर गर्दै आएका छन् जसले गर्दा नगरपालिका निरीह बन्दै आएको छ यो थुपारिएको भागले यहाँ रहेका सम्पूर्ण मैदानहरू कुरूप देखिएका छन् र हिँड्ने बाटाहरू पनि कुरूप देखिएको हामीले पाएका छौँ एभिन्युज खबरका लागि भीम पौडेल बाँके